उपन्यासकार घनश्याम खड्काको वाचन गर्ने शीर्षक छ निर्वाण। यस उपन्यासको प्रारम्भ पृष्ठ सङ्ख्या 1बाट हुन्छ। फेरि हाम्रो भेट भयो। ऊ उस्तै उद्विग्न थिए। साँझ छिपिन लागेको थियो, त्यसैले पनि हुँदो अनुहार मधुरो देखिएको थियो। अहिले कस्तो छ? आँखाले देख्न नपाई मुखले प्रतिक्रिया जनाइहाल्यो। जवाफमा ऊ केही बोलिन, बरु मतिर आँखा फाल्दै मुस्कुराई र उल्टै सोधी, सन्चै छौ? मलाई के भएको छ र? प्रष्टीकरण जस्तो प्रश्न मैले उतिर हुत्याएँ। ऊ पूर्ववत मौन थिए। उसको बानी नै यस्तै छ। सोधेको कुरा हतपत्ती भन्दिन, भनिहाले पनि प्रश्न खुल्दिन। अन्तर्मुखी भनौँ भने जति पनि कुरा गर्छे भनौँ भने केही पनि खुलाउँदिन। अघिल्लो साता भेट्दा ऊ बिरामी जस्तै थिए। ज्वरो आए जस्तो, घाँटी बसे जस्तो र आँखा सुन्निए जस्तो। बाढीले पखालेको पाखो जस्तो थियो अनुहार। धेरै रोयो भने पनि यस्तै हुन्छ। सुतेन र खाएन भने पनि यस्तै हुन्छ। सन्चो नभए पनि यस्तै हुन्छ। कारण अरू पनि अनन्त हुन सक्छन्। उसलाई चाहिँ के भएको थियो? कहिले ऊ भर्खर फक्रिएको डेजी जस्ती हुन्छे, कहिले चाहिँ झरेको लिली जस्तै। अहिले पनि उसको अनुहारमा उति खुसी देखिएन। साताभर उसलाई सन्चो भएनछ क्यार। यो के भएको तिमीलाई? मैले आत्मीयताका साथ फेरि सोधिदिएँ। उसले बडो निरपेक्ष भावले मतिर हेरी अनि भनी, आओ कफी पियौँ। त्यसपछि मलाई उसको स्वास्थ्यबारे सोध्ने मन भएन। भन्ने भए पो सोध्नु। मलाई लागेको थियो ऊ भित्रभित्रै चुडिएकी जस्ती छे। शरीरको ज्वरो थियो कि थिएन कुन्नी? मनको ज्वरो भने अवश्य थियो। त्यसैले उसलाई यस्तै गलाएको हुँदो। हामी सडक धेरै बेर हिँडिरह्यौँ। मौन व्रत लिएका थिएनौँ र पनि त्यसको पालना गरिरह्यौँ। ताराहरू देखिन थालेका थिए र जुन चम्किन लागेको थियो। एक झोक्का चिसो बतास मेरो गालाबाट चिप्लियो। उसको थाप्लामाथिको कपाल फुरफुर भएर उडिरह्यो। हिँड्दा हिँड्दै मैले उसलाई पुलुक्क हेरेको थिएँ। यस्तो मोहक साँझमा उसको अनुहार चाहिँ किन ओइलाएको गुलाब जस्तो। हामी एउटा रेस्टुरेन्टमा छिर्यौँ। त्यो ठुलो र भव्य बगैँचाको बिचमा थियो। फुलहरू बडा लोभ्याउने गरी फुलेका थिए। हरियो दुबोको भुइँ र ठाउँ ठाउँमा जात जातका ढकमक्क फुलले मन बडो शान्त भइरहेको थियो। उसले कुनातिरको चकटी तानी र हरियो भुइँको एउटा चोकटामा बसे। मैले पनि त्यसै गरेँ र उसको अनुहार आफूतिर फर्किने गरी बसेँ। बडा शान्त छ अघि यो ठाउँ। उसको एउटा अशान्त ध्वनि तरङ्ग मेरो कानसम्म ठोकियो। हाम्रो अघिल्तिर एउटी युवती मेनु लिएर ठिङ्रिङ्ग उभिए। कफी मैले मगाएँ। कालो कि सेतो? त्यस युवतीले मतिर एउटा व्यापार सुलभ मुस्कान छरिदिए। एउटामा दुध नहाल्नुहोस्, अर्कोमा पानी नहाल्नुहोस्। मैले स्पेसिफिकेसन दिएँ, तर कफी चाहिँ दुवैमा बराबर। मैले उसको अनुहारमा हाँसो ल्याउन त्यस केटीलाई यसो भनिदिएको थिएँ, तर उसको उद्विग्नता यथावत देखियो। बरु उल्टै त्यो युवती पो मुस्कुराई। तिमी किन केही पनि बोल्दिनौ? म नसोधी बस्नै सकिनँ। के भनौँ भन न त? ऊ फिस्सा हाँसिदिए। मैले पनि त्यसै गरेँ अनि भने, मैले जे भन्यो त्यही भन्छौ? फेरि पनि उसका ओठ चल्मलाएनन्। मैले नै अरू केही प्रश्न पनि गरेँ। चुप हुनाको कारण सोधेँ। विरेचन सिद्धान्तको सान्तिनो महात्म्य सुनाएँ। अनि एउटा आग्रहलाई यसरी बिर्को लगाएँ। मनको कुरा भने पो हलुका हुन्छ त? केही भएको छैन। अनि के भनेर हलुका हुने? उसले मलाई बाचा गरे जस्तै गरी हेरी। कहिले कहिले त्यसै नरमाइलो लाग्छ। त्यो आफै ठिक भइहाल्छ नि। कफी आइपुग्यो। कालो कता? वेट्रेसले हाम्रो रोजाइ जान्न खोजे। यता, उसले भने। कालो र कडा कफी पिउने उसको बानी छ। मलाई चाहिँ उसको गाला जस्तै दुधिलो कफी मनपर्छ। आज उसले कफी पनि बडा बेस्वादले पिए। अनुहारमा कफी भन्दा तितो भाव पोतिएको थियो, जसलाई उसले लुकाउने प्रयास भने कति पनि गरेन। हामी निकै बेर कफी पिउँदै निशब्द बस्यौँ। साँझ छिपिएर रात पर्ने बेला थियो। उसका आँखा मेरो अनुहारमा टक्क अडिए। तिमी वाइन त लिन्छौ होला नि? एउटा अप्रत्याशित प्रश्न मतिर सोझियो। त्यसभन्दा अघिल्लो एउटा भेटमा मैले व्हिस्की, रम, ठर्रा केही पनि नपिउने पत्तो उसले पाएकी थिए। त्यस दिन वाइनको कुरा छुटेछ। त्यसबारे पनि ऊ सायद प्रष्ट हुन खोजिरहेकी थिए। ड्रिङ्क्सको मामिलामा म कुमारै छु। बिना तयारी एउटा वाक्य यस्तरी फुत्कियो। पछि असजिलो जस्तो भयो। यसको उसले के अर्थ लगाइयोली? अरू कुरामा म कुमार छैन? उसले जिस्क्याउन खोजे जस्तो पो देखियो। अब ऊ हल्का खुले जस्तो देखी। पिउने मुडमा थिए सायद। मेरो साथ माग्दै थिए। आज तोडिदेऊ त्यसलाई, उसले आग्रह गरी। एक पेक मसँग ल्याऊ। के जान्छ त तिम्रो? मैले नै भन्न सकिनँ। तर म पिउने मान्छे हुँदै होइन। उसको आग्रहमा आज एउटा परिवेश छ। ऊ एक्ली र उदास ठानिरहेकी छे आफूलाई। पिउने साथी पनि नपाउनु त बडो रिक्त जिन्दगीको सङ्केत हो।
म उसलाई रिक्तताको अनुभव कसरी गर्न दिउँ? तर वाइन साइन पिउने कुरा मनले मानिरहेको थिएन। यस्तोमा मैले उसकै बानी सापट्टि लिएँ र चुप लागिरहेँ। मैले नै बरु पिउन कर गर्नुपर्ने, मैले नै उसलाई डिनरका लागि आमन्त्रण दिनुपर्ने। तर उसैले सुरुवात गर्दा पनि म बोल्न सकिरहेको थिइनँ। अहमले त्यसबेला मलाई लात्ताले हानुला जस्तो गर्यो। ठिकै छ, लात्ती खाने भएले भन्दिनँ भनेकै कुरो भनिएछ। तिम्रा लागि मेरो कौमार्य तोडिदिने भए। मलाई अब लाज र ग्लानि एकैपटक भइरहेको थियो। के फुत्केको होला यो मुखबाट? फ्राइड महोदयले थाहा पाए भने के भन्दा हुन्? तर उसैले वातावरणलाई होलो बनाइदिए। यु आर क्युटली नट्टी। ऊ एकसाथ मुस्कुराउन र आँखा तर्न सिद्ध हस्दै रहेछ। एक्सक्युज मी। उसले अघिकी केटीको कानसम्म पुग्ने गरी आवाज निकाली। ऊ दौडे जस्तै गरी अघिल्तिर आइपुगी। एक बोतल रेड वाइन, एउटा ग्रिन सलाद र एउटा साँधेको बदाम। मेनु हेर्दै नहेरी उसले खरखर्ती एउटा सूची टिपाई। आज्ञाकारी विद्यार्थीले जस्तै त्यस युवतीले एउटा सानो कागजमा कलम दौडाई र त्यहाँबाट अलग पाई। तिमीले अहिलेसम्म मुखमा पनि हालेका छैनौ? अब भने उसले गफिने छाट देखाए। के? मैले जानी जानी प्रश्न गरेँ। अमृत रस, उसले कटाक्ष गरी। मुखमा परेको छैन भन्नुहुन्न। एकपटक एउटा जमघटमा एक घुटको लिएको थिएँ, त्यसपछि कहिले छैन, मैले भने। प्रतिक्रियामा उसका ओठ फाटे र दाँत देखिए। आज पिएर हेर न, उसले उक्साई। मजा आउँछ। त्यस क्षण रक्सीप्रतिको मेरो विमति उति चर्को र प्रष्ट थिएन सायद। मैले उसलाई तिमीले भनेपछि पिइहाल्छु नि भने जसरी हेरिदिए। ऊ धन्यवाद भने जसरी फेस्सा हाँसिदिए। ऊ मनमौजी छे, कहिले आकाश जत्तिकै खुलस्त लाग्छ, कहिले बादलको आकार जत्तिकै अमूर्त। तर दुवै अवस्थामा स्वाभाविक लाग्छ। यो केटीको यही बानीले मलाई नजानिदो गरी तानिरहेको थियो र म उसले भनेको कुनै पनि कुरा नाइ नभन्ने अवस्थामा पुगिरहेको थिएँ। एउटा किस्तीमा वाइन लिएर केटी आइपुगी। काँचका 2 सुन्दर ग्लास पनि साथै थिए। सलादहरू खोइ त, उसले भनी। हजुर, हुनै लाग्यो। सलादभन्दा अलिकति अगाडि जवाफ आइपुग्यो। बोतलको वाइन ग्लासमा खस्दा एउटा रातो धारो एकछिनसम्म हावामा स्थिर भयो। उसले एउटा भरी ग्लास मतिर तन्काए। नाइ, यति धेरै त म पिउन सक्दिनँ। मेरो उकुस मुकुस फुत्कियो। के खालको केटो होला? उसले प्रेमपूर्वक जपारी। यस्तो हट्टाकट्टा भएर डराउने हो? अर्को एउटा भरी ग्लास उसले उठाए। मेरो ग्लाससँग बिस्तारै जुधाई अनि हामी दुवैले चियर्स भन्यौँ। ग्लास आपसमा रगडिँदा एउटा संक्षिप्त आवृत्तिको मिठो ध्वनि निस्किएको थियो, जो तत्काल ब्रह्माण्डको अनन्त शून्यमा बिलाइहाल्यो। ल, पहिले तिमी लिऊ आज। उसले बडो सरलताका साथ मलाई आग्रह गरी। नाइ, पहिले तिमी। म बिना काम जिद्दी गरिरहेको थिएँ। मेरो कुरै नसुनी उसले आफ्नो ग्लास मेरो ओठमा टाँसिएर भनी। जस्ट अ लिटिल सिप बेबी। सानो बालकले भनेको माने जस्तै गरेँ मैले। एउटा नमिठो स्वाद मुखभरि अटेस मटेस थियो। मन थियो त्यसलाई ओकलिदिउँ, तर ऊ नरमाइलो मान्ली। उसको एक्लोपन बढ्ला र ऊ जुरुक्क उठेर हिँड्देली। यो डरले मैले त्यो घुटको आन्द्रातिर घचेटी दिएको थिएँ। वाइन भित्र गयो, स्वाद जिब्रोमै अड्किरह्यो। बरु स्वाद गएर वाइन अड्किएको भए कति सजिलो हुने थियो। मेरो मुख कच्याको चुक्क भएको देखेर ऊ खितखिताए। मलाई सुमसुमाएर भनी, वेल डन माई बोय। स्वाद नमिठो भए पनि त्यस क्षण मलाई रमाइलो लाग्यो। ऊ हाँसी नि त। सलाद र बदाम पनि आइपुग्यो। ल, यो घुटको तिम्रा लागि। उसले वाइन लिई एउटा टुक्रो हरियो काँक्रो मेरो मुखमा राखिदिए अनि भनी, ह्याप्पी बर्थडे टु मी। सुनेर म अवाक भएँ। ए, आज उसको जन्मदिन। यो जन्मदिनको उत्सव। यो संसारमा म मात्रै उसको एक्लो पाहुना। जाँचमा नपढेको पाठको प्रश्न देखेर जिल्लिएको केटो जस्तै म वाल्ल परेँ। के गर्ने होला भनेर एकछिन ट्वाल्ल परेँ अनि तत्काल मेरो ग्लास उसको ओठतिर लगेँ। मैले पनि उसलाई पियाइदिएँ। एउटा टुक्रो गाजर उसको मुखमा हालिदिएँ अनि हावामा अँगालो फिजारिदिएँ। उसले आफूलाई त्यसभित्र राखिदिए। मैले पाखुराहरू बन्द गरेँ र उसलाई अँगालोमा केही बेर राखिरहेँ अनि भने, जन्मदिनको धेरै धेरै शुभकामना। मलाई के भन्नु न के भन्नुभयो। यसरी मसँग कसैले पनि जन्मदिन मनाएको थिएन। कसैले यति नजिक ठानेको पनि थिएन। एउटा यस्तो क्लाइमेक्समा पुर्याएर रक्सी खुवाउनुको मतलब कसैले भनेको पनि थिएन। यस हिसाबले म खुसी थिएँ, तर प्रकटमा रिसाए जस्तो गरेँ। उसलाई आँखा तरे र भने, पहिले भन्नु पर्दैन थियो? ऊ अझै खितखिताए। मेरो तिग्रामा फ्याट्टा हानी। एक घुटको वाइन मलाई फेरि पियाई। आफूले पनि अलिकति स्वाट्ट पारी अनि भनी, जस्ट टु सरप्राइज यु। तयारीले आनन्द घटाउँछ नि। पहिले भनेको भए यतिखेर यस्तो रमाइलो हुन्थ्यो। केही उपहार दिने मौकै पनि उसले दिएकी होइन। यतिखेर त पसलहरू पनि बन्द भइसक्यो होला। मैले झटपट त्यस युवतीलाई बोलाएँ। जताबाट भए पनि सकेसम्म छिटो एउटा केक र मोमबत्तीहरू ल्याउन भने।
जन्मदिन मनाउने हाम्रो तरिकाले ऊ छक्क परेकी हुनुपर्छ, तर आफ्नै लागि यसको आयोजना भइरहे जत्तिकै गरी ऊ फुरुङ्ग परे। पसलहरू त बन्द भइसक्यो होलान्। युवतीले सकेसम्मको सदाशयता देखाए। बेकरीवालालाई फोन गरेर सोध्छु है। केही छैन, नभए पनि हुन्छ, ग्लास सहितको हात उठाउँदै उसले भने। मैले बिचैमा हस्तक्षेप गरेँ। उसलाई आँखा तरे अनि त्यस युवतीलाई भने, होइन होइन, जसरी पनि चाहियो, छिट्टो। मुन्टो हल्लाएर ऊ फुलको झाडीतिरबाट ओझेल पारी। घडीको सुईले रातको 9 बजेको सङ्केत गर्यो। खासमा म जन्मदिन मनाउने केटी होइन, उसले वाइनको घुटको लिनु अघि भनी। तर किनकि तिमीलाई भेटेकै दिन मलाई यसपालि रमाइलो गर्ने मन भयो। अब ऊ पूर्ण मुदित मुद्रामा प्रकट भएकी थिए। ओइलाकी लिली तुरुन्त भर्खर फक्रेकी डेजी भइहालिए। भनिहाले नि, हरेक भेटमा यो केटी मलाई नौली र रहस्यपूर्ण लागिरहेकी छ। हाम्रो चिन्जान भएको धेरै भएको छैन। भेटघाट त यो चौथो हो। बेतारको वार्ता 8-10 पटक भएको हुँदो हो। फेसबुकमा चाहिँ अलि बाक्लै च्याट भएको थियो। स्काइपमा केही भावहरू साटिएका थिए। यतिको भरमा ऊ यति राति मसँग थिए। फेरि मलाई पियाइरहेकी थिए। यति नजिक ठानेर जन्मदिन मनाइरहेकी थिए। ऊ अब उसको खुसीमा मैले पिउनै पर्ने भयो। बडा कष्टपूर्वक मैले आफै केही घुटका वाइन लिएँ। वाइन त सफ्ट ड्रिङ्क जस्तै हो, हामी केटीहरूको पेय। उसले मलाई गिच्याए। यति पनि पिउन नसक्ने कस्तो तिमी? जन्मदिन रे। ऊ निकै उदास थिए। अहिले पो खुलेकी त। बर्थडेका दिन पनि तिमी त अपसेट थियौ। मैले भने, के पर्यो त्यस्तो? केही परेको पनि होइन, तिमी सधैँ खुसी भइरहन सक्छौ? उसले उल्टै सोधी। तर अकारण त दुखी पनि कहिले भएको छैन। मैले कारण खोतले। कुन्नी त म त धेरै पटक भएकी छु। उसले एक घुटको लिए। यसपटक पनि मलाई त्यत्तिकै नरमाइलो लाग्यो। हुन त होला, तर मैले यसमा कुनै कारण देख्न सकिनँ। किन त? एक घुटको मैले पनि घुट्क्याएँ। थाहा छैन, तर यही जीवन कहिले सुखपूर्ण लाग्छ, सधैँ बाँचिरहँ जस्तो। कहिले बाँच्नुपर्ने कुनै कारण म देख्न सक्दिनँ र अहिले मरिहालौँ जस्तो लाग्छ। खानु, पिउनु, बिहा गर्नु, छोराछोरी जन्माउनु र हिँड्नु मात्रै जीवन हो भने यो झर्को लाग्दो छैन त? उसले एउटा लामो सास तानी। म भन्न सक्दिनँ। जीवन यस्तै हो कि यसमा अरू पनि केही छ? यो कुरो त तिमी पुरै नबाँची कसरी थाहा पाउन सक्छौ? मैले अर्को घुटको पनि लिदिएँ। टाकुरामा नपुगी त्यहाँबाट कहाँसम्म देखिन्छ भनेर कसरी भन्ने? त्यहाँ पुगेर आएकाहरूलाई पनि त सोध्न सकिन्छ। हाम्रा साथीभाइ र छरछिमेकीलाई हेर, हामीलाई पढाउनेहरूलाई हेर, यो देश चलाउनेहरूलाई हेर। उसले पिउनै लागेको ग्लास ओठसम्म लगेर रोकी। तिनको अनुहार तिमी निहाल, कस्तो निराशा छ, दुःखको कस्तो गाढा तस्बिर छ। कसैलाई उन्मुक्त हाँसेको देखेका छौ? मलाई त लाग्छ बाँच्ने नाममा जीवन जसोतसो घिसारिरहेका छन् मान्छेहरू। यस्तो हो भने जति बाँचे पनि के अर्थ? मलाई लाग्यो यो केटी जस्तो देखिन्छे त्यस्तो पटक्कै छैन। यो उमेर र यो समयमा के बनिरहेकी होली यसले? जन्मदिनमा पनि यस्तो कुरा गर्ने? फर्किएकाहरू जसलाई सोध्यौ र देख्यौ ती टाकुरासम्म पुगेका थिएनन् कि? अथवा तिनले त्यहाँबाट कस्तो देखिन्छ भनेर हेर्दै हेरेनन् कि? तिनीहरूको आँखै कमजोर वा कामै नलाग्ने पनि त हुन सक्छ। मैले अर्को घुटको लिएँ। आफै नपुगी अनुभव नगरी कहाँ भन्न सकिन्छ र? मानिसहरू खुसी पनि त हुन्छन् नि। रमाइरहेका पनि भेटेका छु मैले त। तिमी आफैलाई हेर न, अहिलेको अहिले कति खुसी भइसक्यौ। जेसुकै भन, मलाई त संसार बाँच्न लायक कहिले लागेन। उसले ग्लासमा बाँकी वाइन एकैपटक रित्ताई। मलाई तिमीले अहिले खुसी देख्यौ, के थाहा भित्रभित्रै म रोइराख्या पो छु कि दुखी राख्या पो छु कि? त्यो युवती आइपुगी। उसले एउटा सानो टेबल ल्याई। त्यसमाथि केक, चक्कु, मोमबत्ती र लाइटर राखिदिए। मैले उसलाई धन्यवाद कसरी नभन्नु? ह्यापी बर्थडे। ऊ मुस्कुराएर हिँडी। केकमाथि मैन ठड्याउँदै मैले सोधेँ, कतिवटा गाडु? त्यहाँ 30 वटा मैन थिए। वर्षको एउटाका दरले गाड्दा जति पनि पुग्ने मेरो अनुमान थियो, किनभने ऊ 30 त मरे पनि नागेकी नहोली। एउटा मैनबत्ती हातमा खेलाउँदै ऊ मुस्कुराई। जति गाडे पनि हुन्छ, तिमी मेरो उमेर अन्दाज गर्न सक्छौ। मैले 8 वटा मैन एकातिर पन्छाएँ। बाँकी गाडिदेऊ? ऊ मुस्कुराई। एउटा थपिदिए र कुनै भव्य रहस्यको पर्दा उठाए जस्तो गरी। यति जम्मै चाहिन्छ? केटीहरूलाई कम उमेरकी भनिदियो भने खुसी हुन्छन् रे। त्यो खुसी उसको अनुहारमा आइपुग्यो। त्यो जाँच्न मेरा आँखा उसका ओठ र आँखा वरपर दौडिए। ऊ प्रसन्न नै देखिन्थे। उसले भने जस्तै मैले जम्मै मैन लस्करै गाडिदिएँ। लाइटर निकालेँ, सल्काइदिएँ। मैनबत्तीको उज्यालोले ल्याम्प पोस्टको उज्यालोलाई अझै गाढा गरायो। हामी छेउको दुबो फुल र गमला झनै चखिलो देखियो। उसको अनुहार अझै गुलाबी भयो। ऊ मुस्कुराई। बत्तीहरू निभाई। मैले ताली पिटेर फेरि भने, ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे टु यु,
ह्याप्पी बर्थडे टु यु डियर मोनिका। उसले एउटा टुक्रो केक काटेर मेरो मुखमा खप्पा हालिदिए। मैले उसलाई खुवाएँ। हामीले एकअर्कालाई हेऱ्यौँ र मुस्कुरायौँ। एकपटक उसले मलाई अँगालोमा बेरी, तिमी साँच्चै रमाइला छौ। ऊ मेरो कानमा फुसफुसाई, आज म खुसी छु। हामी अबेरसम्म गफिरह्यौँ। वाइन अझै आधै थियो। अलिकति रितिन बाँकी मेरो ग्लासमा उसले थपिदिए। आफ्नोलाई भरि पारी। मलाई कस्तो कस्तो भइरहेको थियो। भित्रबाट केही लाटो भए जस्तो, बाहिर सब चिज रोकिए जस्तो, एउटा रमाइलो कुदकुत्याउने खालको अनौठो अनुभूति। मोनिका, मैले त्यत्तिकै उसलाई बोलाएँ। भन न, उसले परेला उचाली। के भन्नु, म त्यत्तिकै बोलिरहेको थिएँ। भनिदिएँ, तिमी साह्रै राम्री छौ। तिमीलाई लाग्यो जस्तो छ। ऊ बेस्सरी हाँसी। म पनि जोडले हाँसिदिएँ। कुनाको टेबलमा रक्सी पिइरहेका दुई अधबैँसेले हामीतिर पुलुक्क हेरे। सिँगै रेस्टुरेन्टमा ग्राहक भन्नु उनीहरू दुई र हामी दुई मात्रै बाँकी थियौँ सायद। ऊ हेर तिनीहरूको अनुहार। मोनिकाले मेरो कानमा खासखुस गरी। कस्तो बिरसिलो, अहिले आत्महत्या गर्लान् जस्तो। यस्तै त हुन्छन् नि मान्छेहरू। नभन्दै तिनको अनुहार विरक्त लाग्दो थियो। चुरोटमाथि चुरोट सल्काइरहेका थिए। रक्सीमाथि रक्सी थपिरहेका थिए। यस्तो लाग्थ्यो वर्षौँदेखि तिनीहरूले हाँस्न बिर्सिएका छन्, बाँच्न बिर्सिएका छन्। यसरी अरूलाई हेरेर आफ्नो जिन्दगीको मापन हुन्छ र? मैले उसलाई टोक्सेँ। मानिसहरू जेसुकै गरून्, आफू पो रमाउनुपर्छ त। संसार स्वर्ग जस्तो भए, सबै खुसी भए पनि तिमी दुखी छौ भने त्यसको के अर्थ? संसार नर्कै जस्तो भए पनि, मानिसहरू रोइरहेका भए पनि तिमी खुसी भयौ भने तिम्रा लागि तिम्रै खुसी जीवन हो। म मान्दिनँ यो कुरा, उसले ठाडै प्रतिवाद गरी। मान्छे कसरी एक्लै खुसी हुन सक्छ? हाम्रो दुःख सुख एकअर्कासँग जोडिएको छैन? लौ भन, मैले भनेपछि तिमीले आज मन नभए पनि वाइन खान परेन? यति भनेर ऊ मस्तले हाँसी। यस्तो कुरा जति लम्बिए पनि सार नहुने देखेर म चुप लागिरहेँ। अब जाने होइन? मैले उसका आँखा चियाएँ र हतार भएको सङ्केत गरेँ। 12 बज्यो। जम्ला नि त, ऊ बेपरवाह थिए। तिमीलाई हतार छ? यति राति के को हतार? मलाई लागे जस्तो भइरहेको थियो। उसलाई पनि वाइनको असर त परेको थियो, तर आफ्नो नियन्त्रणमै थिए। दोस्रो पटकको भरिएको मेरो ग्लास भरि नै थियो। उसले तेस्रो पटक समेत रिताइसकेकी थिए। उसको आँखा छलेर मैले ग्लास साटिदिएँ। उसले चाल पाइहाले। नो नो नो, ऊ मतिर टाँसिए। नो चिटिङ एट अल। उसका सुरिला औँलाहरू मेरो ओठतिर सोझिए। मेरो ग्लास मेरै ओठमा लगेर राखिदिए। मलाई लाग्यो उसँग पिउँदिन भनेर कराउनुको सार छैन। उसले जिद्दी गर्न छाड्ने होइन। मैले टार्न सक्ने पनि होइन। बिरामीले जुस निले जस्तै मैले वाइन निल्ने काम गरेँ। हो, यो हो नि त कायदा। ऊ फेरि खिटखिटाई। यसरी ग्लास नरितिउन्जेल उसले मलाई हेर्दै खिटका छाडिरहे। मैले पनि मुस्कुराउँदै सकेसम्म छिटो त्यसलाई सकिदिएँ। रेस्टुरेन्टकी युवती हामीतिर आई। सर, अब बन्द हुने बेला भयो। उसले सकेसम्म विनम्रतापूर्वक अबेर भएको सूचना दिए। 1 बज्न लागिसक्यो। उसले के पनि थपित भने रेस्टुरेन्ट 11 बजे बन्द हुने गर्थ्यो। हाम्रो जन्मोत्सवलाई बाधा नपार्ने भनेर केही घन्टा उनीहरूले पर्खिदिएका रे। त्यसका लागि मैले उसलाई धन्यवाद भनिदिएँ। बिल तिरेर हामी निस्क्यौँ। सडक सुनसान थियो। ऊ कहाँ बस्छे? यसको पत्तो मलाई अझै पनि थिएन। मलाई चाहिँ सहरको पल्लो कुना पुग्नु थियो। आहा, उसले मेरो काँधमा मुन्टो राखी। आज कति रमाइलो भयो। आज आकाश पनि उसको अनुहार जस्तै थियो। घरि खुल्थ्यो, घरि डम्म हुन्थ्यो। अहिले चाहिँ उसको अनुहार मुस्कुराए जस्तै आकाश सफा थियो। ताराहरू भररै देखिए। हामी हिँड्दै एउटा गल्ली जस्तोमा पुग्यौँ। कता जाने? ऊ त छुट्टिने कुरै गर्दिन बा। तिमी कता बस्छौ? मैले नै सोधेँ। यही गल्लीको पल्लो कुना। उसले मेरो हात समाती। आइपुग्नै लाग्यो। अलि पर हिँडेपछि एउटा सेतो घर आइपुग्यो। उसले ब्यागबाट साँचो निकाले। कम्पाउन्डमा फलामे फाटक थियो। उसले त्यो खोले। ल, गुड नाइट। मैले उसको कानैमा फुसफुसाएँ। राम्रो गरी निदाऊ। ल, कता हिँडेको? उसले मेरो हात समाती। यति राति एक्लै किन जानु? आज यहीँ बस। उसका घरमा के भन्लान्? अरूले देखि के सोच्लान्? यति राति उसैले पनि के सोचेको हो? म के गर्ने भनेर दोधारमा उभिएँ। उसले मलाई तानी। फाटक लगाई। भित्र लस्करे गमलाहरू थिए, जुनको उज्यालोमा रातामै गुलाब फिका देखिन्थे। उसले ढोका खोली। बत्ती बाली। यो चकमन्न रातमा त्यो घर अझ चकमन्न थियो। कतै कोही भएको प्रमाण पुग्ने केही देखिएन। कुनै आवाज पनि आएन। कोही घुरेको पनि सुनिएन। म जिल्ल परेँ। घरमा कोही पनि छैनन्? कि यो भूतबङ्गला हो? कि यो केटी कुनै किचकन्ने हो? मैले हत्तपत्त उसका खुट्टातिर हेरेँ। त्यो एकदम स्वाभाविक थियो। सानामा आमा कथा भन्नुहुन्थ्यो किचकन्नेका बारेमा। बिहा नगरी केटीहरू मरे भने किचकन्ने हुन्छन् अरे। लोग्ने मान्छेलाई पाएपछि तिनले छाड्दैनन् अरे र तिनका खुट्टा पछाडि फर्केका हुन्छन् अरे। एकछिन मैले आमाको त्यही कथा सम्झेँ। कथाकी त्यही किचकन्ने सम्झेँ। आमाकी कथामा किचकन्ने असाध्यै राम्री थिए र त्यो हरेक रात सबभन्दा राम्रो केटोलाई
आफ्नो अँगालोमा पार्थे। बिहान उठ्दा केटो मरिसक्थ्यो, किचकन्ने भागिसक्थे। म पनि भोलि मरिसक्ने हो कि? यो कतै भागिसक्ने हो कि? म एक हिसाबले झसङ्ग भएँ। फेरि लाग्यो, कस्तो वाहियात कुरा सोचिरहेको होला मैले। यस्तो कुरा सम्झिएकोमा मलाई हाँसो पनि उठ्यो। उमेरले एउटा बिन्दु पार गरेपछि यस्ता दन्ते कथाको प्रभाव मनबाट सर्लक्कै हराउने रहेछ। भूत, किचकन्ने, राक्षस इत्यादि मलाई पुरै हावादारी लाग्न थालेको अहिले होइन, तर मनको अन्तर्कुन्तरमा किचकन्नेको डर अझै बसेको रहेछ क्यार। नत्र यस्तो कुरा आउने नै थिएन। मेरा आँखा झटपट उसका खुट्टातिर जाने नै थिएनन्। आऊ न, के टल्ल परेको? उसले मेरो हात समातेर भर्याङतिर लगी। हामी उक्ल्यौँ एक अर्काको हात समातेर। उसको हात एकदम नरम थियो, सिमलको भुवा जस्तो। अनुहार एकदम गोरो थियो, चामलको पिठो जस्तो। र ऊ एकदम खुलेकी थिए, पानी परेपछिको आकाश जस्तो। उसले एउटा कोठाभित्र लगी। कोठा फराकिलो र सुन्दर थियो। एउटा फराकिलो खाट, चिटिक्क मिलाइएको ओछ्यान, भित्तामा केही राम्रा तस्बिर, ठुलो टेलिभिजन, खाट्ने र सोफा, बडेमाको बुक सेल्फ र त्यसभित्र मिलाएर राखिएको पुस्तकले उसको कोठा सजिएको थियो। मेरो हात समातेकै थिए, लगेर खाटमा थचक्क बसी। लौ, यही हो मेरो सपना देख्ने ठाउँ। ऊ सुस्ताई। यही पल्टी पल्टी म तिमीसँग च्याट गर्थेँ, स्काइपमा तिमीलाई हेर्थेँ। झटपट भित्तातिर हेरेँ। त्यहाँ झुन्डिएको थियो एउटा पेन्टिङ जसको आकाश एकदम निलो थियो। आकाशमा एउटा सेतो चरा उडिरहेको थियो, सायद परेवा। तल जमिनमा एउटा सुगठित र आकर्षक घोडा कतै कुदिरहेको थियो। स्काइपमा कुरा गर्दा उसको अनुहारको ठिक पछिल्तिर मैले यो चित्र देखेको थिएँ निकै पटक। अहिले ठिक त्यही चित्र मुनि म बसेको थिएँ र ऊ मसँगै टाँसिएकी थिए। म एउटा अनौठो कुतकुतीले भरिएको थिएँ त्यतिखेर। एउटा अव्यक्त खुसीले अँगालेको थियो। बोल्न भने केही पनि सकिरहेको थिइनँ। रात उत्कर्षमा पुगेको थियो। मलाई एकदम उकुस मुकुस भएर आयो। मैले एक फेर उसलाई पुलुक्क हेरिदिएँ। ऊ त शान्त थिए। उसमा त कुनै उकुस मुकुस भएको सङ्केत देखिएन। निन्द्रा लागेको छैन? मैले सोधेँ। सुतौँ अब, उसले भने। अनि बलिराखेको चकिलो बत्ती निभाएर मधुरो बत्ती बाली। कोठामा कोही छैन जस्तो गरी उसले लुगा फेरी र उत्तानो परेर पल्टी। यसको चाला देखेर म चकित थिएँ। म पनि यही सुत्ने? अचानक यस्तो प्रश्न फुत्किएछ। अनि के त? उसले आज आइतबार हो भनेर जसरी एउटा सामान्य उत्तर दिए। अनि भने, अझै पनि घरै जाने विचारमा छौ कि के हो? यो केटी मेरो प्रेमिका पनि होइन, साथी पनि होइन। अझै पनि मलाई यसको पुरा नाम थाहा छैन। यो के काम गर्छे? यो उसको घर हो कि डेरा? कति पढेकी छ इत्यादि सूचना मसँग छँदै थिएन। न मैले सोधेकै थिएँ। यस्तो मामिलामा केटीहरू नै ज्यादा चासो दिन्छन्। उनीहरू नै कुनै केटा फेला पारे कि तीन पुस्ते उतार्न खोज्छन्। घरमा को छ नि भनेर सोध्न बेरै लाउँदैनन्। केटाको बिहे भए नभएको जान्नु बाहेक यस्ता सवालका अरू प्रयोजन हुँदैन। उसले भने यस्तो कहिले सोधिन। उसलाई पनि मेरो बारेमा खासै जानकारी थिएन सायद। यहाँ म सायद किन भनिरहेको छु भने कतैबाट उसले थाहा पाएकी पनि हुन सक्छ। मैले चाहिँ आफ्ना सम्बन्धमा केही भनिदिएको थिइनँ, किनभने उसले सोधेकै थिएन। लौ, म त सुतेँ। उसले हल्का कोल्टे फेरि। त्यो मधुरो बत्ती पनि निभाए। अब खाटमाथिको ल्याम्प जस्तो निलो र झनै मधुरो बत्ती मात्रै बलिरहेको थियो। कुहिरो जस्तो फिका देखियो कोठा। कति सरल हुन सकेकी हो यो केटी। म भने हैरान थिएँ। एक अनौठो उकुस मुकुसमा गुम्सिनाको अप्ठ्यारोले मन एक तमासले बतासिन थालेको थियो। म के गरौँ? असमञ्जस्यमा परेँ। मोनिका, बोलाएँ मैले। ऊ केही बोलिन। मैले बिस्तारै उसको अनुहार चिहाएँ। लौ, ऊ त निदाइसकिछ। मलाई चाहिँ लागेको निन्द्रा र रक्सी दुवैले छाडिसकेको थियो। अचानक जुरुक्क उठेँ। बत्तीको मधुरो प्रकाशमा उसको गोरो अनुहार विलक्षण देखियो। कतै म भित्रको पशुत्व नजागोस्, कतै म त्यस शुभ्र अनुहारलाई कच्याकुचुक्क नपारौँ, कतै म आफ्नै वासनाको फन्दामा नपरौँ। यही डरले म त्यहाँबाट भागेँ। एकै सासमा सडकमा पुगेँ। ट्याक्सी पक्रेर घर गएँ। ओइ मान्छे, कता हिँडेको? एका बिहानै मोनिकाको म्यासेजले बिउझाइदियो। तिमी निदायौ? म एक्लै के गर्नु भनेर हिँडेको नि। घरमा छु। फटाफट टाइप गरेँ, तर सेन्ड थिच्न मन लागेन। मेटिदिएँ। लाग्यो यसो भन्दा उसले भिन्न अर्थले सोच्ले। मेरै चित्तको विकृत दर्शन सजिलै गरी होला फेरि। ऊ ब्लाइन्ड खेलिरहेकी छ भने म किन आफ्ना पत्ताहरू उघारौँ? के लेखौँ भनेर केही बेर सोचेँ। सत्य भन्न अल्मलिनु पर्दैन, तर ढाँट्न त सजिलै कहाँ सकिन्छ र? हिजो यही झ्यालको कापबाट घामभित्र छिर्दा देखिने प्रकाशका चम्किला किरणहरूले कोठा भरिएको थियो। आज त्यस्तो केही देखिएन। बाहिर हलुवा बेतको हाँगाहरूमा चराको चिरबिर ध्यानै नदिए पनि सुनिन्थ्यो। झ्याल उघारेर हेरेँ।
एउटा ढुकुर चुच्चो भरि हलुवा बेत भरेर भुर्र उड्यो। छतमा ढुकुर्नी बसेकी थिए। ढुकुरले उसको चुच्चो भरि हलुवा बेत हालिदियो। ढुकुर्नीले त्यो निले अनि चुच्चो ढुकुरको पखेटामा घुसारी। सायद धन्यवाद भनेकी होली, अथवा चुच्चो पुछेकी पनि हुन सक्छे। थोरै भयो भनेर ठुङ्गिदिएकी पो हो कि। मनमा नाना भाती कुरा खेलेको देखेर हाँसो उठेर आयो। यस्तो विचार आउँछ पो कसरी होला। मनोविज्ञान जति पढे पनि यो मैले कहिले बुझ्न सकिनँ। हिजो बादल पुरै फाटेर आकाशमा अनन्त निलोपन फिजारिएको थियो। आज बाक्लो हुसीले रुख, हलुवावेत र चराभन्दा पर केही नदेखिने पारेको छ। झ्यालबाट मुन्टो निकालेर हलुवावेतका लोभलाग्दो रुख, चराहरूको बथान र ढुकुरको प्रणय म हेरिरहेको थिएँ। पृष्ठभूमिमा मोटरको घार्र घुर्र यतिखेर नसुनिएको जस्तो थियो। मोबाइलको घन्टी नबजेको भए म अरू धेरै बेर झ्यालमा बसेर समय यसै गरी चिप्लाइदिन्थेँ होला। के हो, रिप्लाई पनि गर्दैनौ? उसले लेखी पठाएकी थिए। एकछिन कुर्न परे केटीहरूको पारो चढिहाल्छ, चाहे त्यो म्यासेज नै किन नहोस्। सरी, टोयलेटमा थिएँ, मैले पठाएँ। झुटो बोल्न कति सुविधा दिएको छ प्रविधिले। मानिसहरू झुटो बोल्छन्, आफू दोष थोपर्छन् प्रविधिलाई। म खाँटी मान्छे परेँ। झुटो सुविधाका कारण मात्रै बोलिएको हो भन्ने भावले नै अहिलेसम्म आफूलाई दोषी ठान्नबाट उम्काइरहेको छु। काम पनि चलाइरहेको छु। कहाँ छौ? उसले तुरुन्तै सोधी। टोयलेटमै। मलाई जिस्किन मन लाग्यो। टोयलेटको ठेगाना हुँदैन? उसले रिसाइको सङ्केत दिने इमोटिकसन समेत हालेर प्रश्न जस्तो जवाफ फर्काए। हुन्छ नि, ढलको मुहान। मैले चाहिँ आँखा झिम्काए जस्तो इमोटिकन पठाइदिएँ। उल्लो, त्यो हो भने त तिम्रो ऊ नै ढलको मुहान भयो। बिचरा टोयलेटलाई के दोष? उसले लेखी। के हो, म पनि के कम? उसलाई कुनामा पार्ने प्रश्न गरिदिएँ। घडी हेर, हतार छ। अबको 1 घन्टामा तिमी म कहाँ हो? निड टु टक, इम्पोर्टेन्ट, उसले मेसेज पठाए। केटीहरूले चाहे भने एउटै कुरा उक्काएर दिन बिताइदिन सक्छन्। चाहेनन् भने सुनेकै छैन जस्तो गरी प्रसङ्ग बदलिदिन्छन्। यो खुबी केटाहरूमा किन आएन? भित्ते घडीको स्विच ठिक थियो भने बिहानको 7:30 बज्न 7 मिनेट बाँकी थियो। आधा रातमा ओछ्यान आइपुगेकाले मलाई सुत्नै पुगेको थिएन। 11 बजेदेखि त क्लाइन्टलाई टाइम दिनु छ, दारी काट्नु र नुहाउनु छ, केही फलोअप केसहरू हेर्नु छ। कसरी तुरुन्त उसकोमा पुग्नु अब? फेरि रातारात के त्यस्तो जरुरी कुरा परेको हो उसलाई? आज हामीले पृष्ठ 18 सम्म वाचन गऱ्यौँ। बाँकी अंश लिएर फेरि अर्को साता आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।